So everyone, it's me Biljawati and this is my first video. So आज चाहिँ के हुन्छ भने मैले एउटा नयाँ च्यानल स्टार्ट गरेको छु जहाँ चाहिँ म यो टाउन हल 8 देखि 10 सम्म हैन जतिसम्म भए पनि म म्याक्स गर्नको लागि जर्नी छ यो। सो आज हाम्रो गोल चाहिँ के छ भन्दाखेरि 8 को सबै वालहरू म्याक्स गर्ने छ। सो लेट्स गो इन्टु फर्स्ट अट्याक र हामीले एउटा बेस भेटिसकेका छौँ। pretty much यो सबै रस बेस हो, सो त्यति साह्रो गाह्रो हुँदैन होला यसलाई 3 स्टार गर्नको लागि। सो हाम्रो अट्याक स्ट्राटेजी रहेको छ यो स्म्यास हग, जुन चाहिँ एकदमै निकै नै सजिलो अट्याक हो। जस्ट हगलाई स्प्याम गर्ने, त्यहाँबाट हिल पोसन चाहिँ अलिकति पोजिसनबाट ड्रप गर्ने। सो हाम्रो एउटा हिल चाहिन्छ यता, एकदमै भारी ड्यामेज खाइरहेको छ भने पोइजन दिनुपर्छ किङलाई र अझै एउटा हिल, किनकि एक्सपोले साह्रै गिरी गरिरहेको छ। र हामी फर्नेस र हगहरू ड्रप गर्नेछौँ माथि 2 o'clock मा। अनि मैले सीसीमा चाहिँ एउटा हग अनि एउटा फर्नेस लिएको छु। फर्नेस लिनुको कारण चाहिँ क्लिनअपको लागि सजिलो हुन्छ, किनकि फर्नेस एकदमै हुन्छ अहिलेको राम्रो ट्रिप हो, जसले चाहिँ क्लिनअपको लागि धेरै नै हेल्प गर्छ र एकदमै सजिलो पारामा यो 3 स्टार भएको छ। सो हाम्रो एकदमै इजी पारामा यो 3 स्टार भएको छ भने हामी अब ब्याक गएर सबै के चेकहरू गर्नेछु जुन जुन अपग्रेड गर्नुपर्ने छ। सो आइ एम गोना मिट यु आफ्टर दिस अट्याक इज फिनिस। सो हाम्रो यहाँ अर्को बेस आएको छ, जुन भनौँ न अब रस 9 नै छ, किनकि त्यति साह्रो म्याक्सहरू छैन। तर पनि कति डिफेन्सहरू म्याक्स छ, जस्तो कि क्यानन म्याक्स छ अनि त्यो एयर डिफेन्सहरू म्याक्स रहेको छ। यसमा नि हामी यही स्प्याम हगै हान्नेछौँ र यसको चाहिँ के छ भने बिचमा किङ क्विन भएको कारणले हक्सलाई गाह्रो पर्ने रहेको छ। र हामीले यहाँ टपबाट विजर्ड र किङले फनलिङहरू मजालेसँग गरेका छौँ र हिल स्पेल चाहिँ अलिकति हेरेर डिप्लोय गर्नुपर्ने छ, किनकि एकदमै राम्रो अमाउन्ट अफ ड्यामेज लाग्दैछ हक राइडर्सहरूलाई। जति यो हेर्दाखेरि यो पनि एकदमै इजी तरिकाले 3 स्टार हुन्छ, किनकि एकदमै धेरै हगहरू अझै बाँचिरहेको छ। हो बिचमा जायन्ट बम चाहिँ नहोस् र एउटा फ्रिज हामी दिनेछौँ यहाँ क्यानन र मोटरलाई। र यतापट्टि फर्नेसले एकदमै राम्रो काम गर्छ क्लिनअपको लागि, जस्तो कि हेर्नु सक्नुहुन्छ। किङलाई पनि यो यत्तिकै मर्छ यो किङ पनि, किनकि फर्नेसको जुन त्यो बर्न ड्यामेज छ जब त्यो मर्छ त्यो एकदमै हाई रहेको छ र किङ पनि मर्न लागेको छ र यो एकदमै सजिलो पारामा 3 स्टार भएको छ। र हाम्रो लुट पनि एकदमै धेरै भइसकेको छ, जस्तो कि हेर्न सक्नुहुन्छ माथि हाम्रो डार्क एलिक्सर फुल भएको छ भने एलिक्सर र गोल्ड पनि एकदमै धेरै नै छ। सो यो पछि हामी वालहरू अपग्रेड गर्नेछौँ। जति पनि वालहरू थियो एकदमै लो लेभलको छ तिनीहरूलाई हामी अब टाउन हल 8 को वाल बनाउनेछौँ। प्रिटी मच धेरै नै बाँकी छ वालहरूलाई बढाउनु पर्ने। सो आइ एम गोना मिट यु इन द बेस। सो हामी आइसकेका छौँ यता र हामी अब वालहरू अपग्रेड गर्नतर्फ लाग्नेछौँ। सुरुमा त हामी आर्चर टावरलाई क्यान्सल गरेर वालहरू अपग्रेड गर्नेछौँ र हामी वालहरू यो टाउन हल 6 को वालहरूलाई 7 मा गरेर 7 को वाललाई चाहिँ 8 मा लानेछौँ। सो अब हामी 6 को वाललाई बढाउँ र 7 को भयो अनि अब 8 को गरौँ अनि फेरि अब यहाँबाट लुट लिनेछौँ अनि फेरि अब वालहरू अपग्रेड गर्नतर्फ लाग्नेछौँ। फेरि लुट लिनेछौँ हामी क्यान क्यासलबाट, फेरि वाल अपग्रेड गर्नेछौँ।
हाम्रो लुट सकिएको छ, तर केही चिन्ता छैन किनभने हामीसँग सिजनमा एकदमै धेरै लुट रहेको छ जुन त्यो सिजन पास हुन्छ त्यहाँ। सो त्यति केही गर्नु पर्दैन र हाम्रो धेरै निकै नै अपग्रेड गर्नुपर्ने जस्तै कि स्विपर, आर्चर टावरहरू। सो हामी फेरि अर्को अट्याकतर्फ लाग्नेछौँ र एकदमै भारी लुटसँग यो बेस आएको छ। यो बेस 8 म्याक्स हो, तर उसको जुन त्यो लेआउट छ त्यो एकदमै सजिलो लेआउट रहेको छ। डिफेन्सहरू सबै एकतर्फमा छ भने लुटहरू सबै अर्कोतर्फमा। सो एकदमै सजिलो पारामा 3 स्टार हुन्छ र यता किङ भर्सेस किङ छोडिदिउँ र किङले टेकआउट गर्नेछ र टपमा जहाँ रिसोर्सेसहरू छ त्यहाँ हामी विजार्ड छोड्नेछौँ क्लिनअपको लागि र यता एउटा हिल स्पेल। अनि एकदमै सजिलो पारामा यो 3 स्टार भएको छ। र प्रिटी मच लुटहरू पनि पाइसकेको छौँ हामीले र हामी फेरि वाल अपग्रेड गर्नेतर्फ लाग्नेछौँ र म तपाईँलाई यो अट्याक सकेपछि भेट्नेछु। र हामी फेरि अब वालहरू अपग्रेड गर्नेछौँ। यहाँ 6 को वालहरू रहेको रहेछ अलिकति, यसलाई 8 को पारौँ अनि यो 7 को वालहरूलाई फेरि हामी 8 को पार्नेछौँ। र हाम्रो टपमा अलिकति उयो वालहरू बाँकी छ भने हामी सिजन पासबाट गोल्ड लिनेछौँ र त्यसलाई पनि अपग्रेड गर्नेछौँ। र हाम्रो सबै वाल 8 लेभलको भएको छ। सो थ्याङ्क यू गाइज फर वाचिङ भिडियो। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।